Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। मुलुक पुनर्निर्माणमा प्रवेश गरिसकेको छ र पुनर्निर्माणको यो सन्दर्भमा सबै पक्ष र सबै निकायको उस्तै सहकार्य, एकता, प्रतिबद्धता आवश्यक छ। भूकम्प पछिको लगत्तैको खोजी उद्धार, राहत वितरणमा यो देशका कर्मचारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। निजामती कर्मचारीहरू जसले भूकम्प पछिको समग्र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे, पुनर्निर्माणको सन्दर्भमा पनि उनीहरूको भूमिका अझ व्यापक, अझ महत्त्वपूर्ण र अझ गहिरो देखिन्छ। यस अर्थमा पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछिको पुनर्निर्माण अभियान अगाडि बढ्दै जाँदा नेपालको निजामती कर्मचारी तन्त्रले यो पुनर्निर्माण महाअभियानलाई कसरी हेरिरहेको छ, कसरी बुझिरहेको छ, उसको उपस्थिति कहाँ कस्तो रहन आवश्यक छ र पुनर्निर्माणप्रति उसको बुझाइ र उसको दृष्टिकोण के हो, आज हामी यही विषय उठान गर्दैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ। देशमा पुनर्निर्माण महाअभियान सुरु भइसकेको छ। यससँगै पुनर्निर्माणको काम पनि सुरु भएको छ। यस पटकको माघ 2 अर्थात् 18औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा यो महाअभियानको शुभारम्भ गरिएको हो। राजधानीबाट सुरु भएको पुनर्निर्माण महाअभियान 2073 को वैशाख 12 गतेसम्ममा सबै गाउँ र जिल्लामा सुरु भइसक्ने पुनर्निर्माण प्राधिकरणले त्यति बेला नै प्रतिबद्धता जनाएको हो। हामीले एकैसाथ बारपाक, लाप्राकदेखि सिन्धुपाल्चोकसम्म, ओखलढुङ्गासम्म एकैसाथ चाहिँ यो पुनर्निर्माणको काम सुरुवात गर्न चाहेका थियौँ। हामीले साँखुदेखि लिएर गएर काठमाडौँ उपत्यकाका सबै सांस्कृतिक सम्पदा र बस्तीहरूमा पुनर्निर्माणको काम एकैसाथ सुरुवात गर्न थालेका थियौँ। सँगसँगै माघ 2 को यो सन्दर्भ पारेर पुनर्निर्माणको अभियान सुरुवात गर्ने सोच पनि सँगसँगै सार्यौँ। यस क्रममा हेर्दाखेरि जुन योजना चाहिँ अहिले कार्यान्वयनमा तत्काल जाने स्थिति छ, त्यसलाई अगाडि बढाउँदै जाउँ। हामी पर्खेर बस्न सक्दैनौँ, पुनर्निर्माणको काम पर्खेर बस्न सक्दैनौँ। माघ 2 गतेबाट सुरुवात गरेको शुभारम्भको कार्यक्रम वैशाख 12 सम्म निरन्तर चल्नेछ। यो एउटा अभियानका रूपमा चाहिँ जान थाल्यौँ भने यसले एउटा गति लिनेछ। पुनर्निर्माण बारे भइरहेको प्रगति समेत प्रस्तुत गर्दै सोही विशेष समारोहमा प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील ग्यावालीले यसका लागि सबै क्षेत्रको सहयोगको अपेक्षा पनि गरेका थिए। सबै चाहिँ राजनीतिक दलका व्यक्तित्वहरूको यो जुन सामूहिक खालको प्रतिबद्धता छ, यसले मलाई र प्राधिकरणलाई थप हौसला प्रदान गरेको छ र गाउँ गाउँमा सर्वेक्षणका साथमा एउटा राजनीतिक तहबाट समेत पनि यो पुनर्निर्माणको अभियानको निम्ति एउटा अपिल चाहिँ निश्चित रूपमा आज हुनेछ। कर्मीसँग तल्लो तहसम्म जनतालाई परिचालन गर्ने एप्रोचको निम्ति पनि चाहिँ राजनीतिक दलहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसको निम्ति म पुनः यहाँ चाहिँ उपस्थित भएका राजनीतिक दलका नेतृत्ववर्ग यहाँ हुनुहुन्छ, म आभार छु र यसको यो अभियानमा चाहिँ साथ अगाडि बढ्ने कुराको निम्ति पुनर्निर्माणको काम मानवीय चाहिँ संवेदनाको विषयका साथ चाहिँ जोडिएको विषय हुनाले त्यो धेरै माथिल्लो उचाइबाट चाहिँ रहेर यो काम अगाडि बढ्नेछ। यद्यपि विभिन्न नीति नियम निर्देशिका बन्ने क्रममै रहेका कारणले पनि होला पुनर्निर्माणको अभियानले त्यति जिल्ला र गाउँहरू तातेको देखिँदैन। भूकम्प प्रभावितहरू अहिले पनि पालमै छन्। सरकारको उचित परामर्श, सहयोग र निर्देशन पुरी बसिरहेका छन्। घर निर्माणका लागि उनीहरू आतुर छन्। धारा, पानी अनि घर एकदम विकसित भइसकेको थियो अनि जग्गाबाट उडाइदियो। यहाँ कुनै एउटा घर पनि बचेन। अहिले हामी एउटा तिरपालको भरमा बाँचिरहेछौँ र कुनै जस्ता पुरानो जस्ताहरू खोजेर त्यसमुनि बसिरहेछ। तर शीतले सबै मान्छे बिरामी धेरै परिरहेको छ। अब हुनेले चाहिँ टिन किनेर छारोहरू अलिअलि राम्रो बनाउनु खुबे बनाहा अनि नसक्ने त त्यही तिरपाल मुनि नै छ। यो सानो राहत देख्दा यहाँ त्यति साह्रो केही पनि हुन सक्दैन जस्तो लाग्छ। राज्यले चाहिँ धेरै ठुलो हेल्प गर्नु पर्यो। यहाँ धेरै मान्छेहरू दुखीमा छ। स्थानीय भूकम्प प्रभावित अन्योलमा छन् कि कहिले र कसरी आफूहरू पुनर्निर्माणमा जुट्ने हो भनेर। उनीहरूको दुविधा घर निर्माण सम्बन्धी सरकारी सहयोग र त्यसका लागि पालना गर्नुपर्ने शर्तहरूमै छ। यसबारे स्थानीय निकाय पनि अन्योलग्रस्त नै छ। जनतासँग प्रत्यक्ष भिज्ने र जनताका आवाज प्रत्यक्ष सुन्ने स्थायी सरकार रूपी स्थानीय तहका कर्मचारीले यस सम्बन्धी उपयुक्त सुझाव केन्द्रमा पठाउने र केन्द्रको कर्मचारी संयन्त्रको नेतृत्वले यसमा प्रत्यक्ष सहभागी भई अप्ठ्यारा गाँठाहरू फुकाउन अब ढिला गर्नु हुँदैन।
हामी अन्योलमा छौं, हाम्रा कर्मचारी अन्योलमा छन् भनेर स्थानीय निकाय चुपचाप बसिदिने हो भने पुनर्निर्माणको कामले गति लिन सक्दैन। यता सरकार, दल, तिनका नेतृत्वले पनि पुनर्निर्माणका सन्दर्भमा हुने सहजतालाई मध्यनजर गरी नीति वा नियम परिवर्तनका लागि ढिला गर्नु हुँदैन। पुनर्निर्माणको महाअभियानमा सबैको उत्तिकै भूमिका छ, तर नेतृत्वदायी ठाउँमा बसेको कार्यकारी सरकार र स्थायी सरकारको रूपमा परिचित कर्मचारी तन्त्रले तत्काल तदारुकता नदेखाउने हो भने स्थानीय स्तरमा देखिएको यो अन्योलता हट्न समय लाग्ने देखिन्छ। रिपोर्टपछि म कुराकानीमा जुट्न चाहन्छु। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। निजामती कर्मचारी तन्त्रको प्रमुख व्यक्तित्व यहाँ मुख्य सचिव, यति बेला नेपालका निजामती कर्मचारीहरू चाहिँ कति सक्रिय छन्, कति तटस्थ छन् अथवा कति निष्क्रिय छन्, कुन रूपमा अगाडि बढिरहेका छन्? धन्यवाद। यो ज्यादै समसामयिक विषयमा तपाईँले जिज्ञासा राखेर यो अवसर दिनुभयो। विनाशकारी भूकम्पको लगत्तै निजामती कर्मचारी यो रेस्क्यु र रिलिफमा जुटेका थिए र सन्दर्भ आयो प्राधिकरण गठनको। प्राधिकरण गठन भइसकेपछि इमिडिएटली हामीले बैठक बस्यौँ। अहिले प्राधिकरणलाई पहिला त हामीले बस्ने ठाउँबाटै सुरु गऱ्यौँ। बस्ने ठाउँ पनि तत्काललाई अहिले जहाँ बसिरहेछ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नै एसाइन गरेको ठाउँमा हामीले दिएको हो र अरू लजिस्टिक्सको कुराहरूदेखि लिएर सबै कुरामा हामीले सहयोग गरिरहेका छौँ। यसको अलावा प्राधिकरण गठन भइसकेपछि जुन रूपमा यहाँहरूले प्राधिकरणलाई चुस्तता दुरुस्तता दिनको लागि अलि बढी पुनर्निर्माणमा केन्द्रित होस् भनेर जुन प्रकारको आधार तपाईँहरूले तयार गरिदिनु पर्ने थियो, त्यो तयार गरिदिनु भएको छ पूर्ण रूपमा? होइन, अब प्राधिकरणको कुरा के हुँदो रहेछ भने काम गर्दै जाँदा अलिकति मेरो आफ्नो भनाइ के थियो भने अहिले 49 अरबको कार्यक्रम स्वीकृत भइसकेपछि त्यो कार्यान्वयन गर्ने, प्राधिकरणले त्यसको जानकारी लिने र अरू कार्यक्रममा लाग्ने भन्ने थियो। तर समग्रतामा अलिकति फन्ड फ्लो मेकानिजममा अलिकति लाइन मिनिस्ट्री र प्राधिकरण छलफल अहिले भइरहेको छ। जहाँसम्म हामीले गर्ने सहयोग हो, प्राधिकरणले कर्मचारी मागे हामीले इमिडिएटली खटाइसक्यौँ। मैले सामान्य प्रशासन मन्त्रालयलाई मैले के भनेको थिएँ भने कर्मचारी खटन पटन चाहिँ प्राधिकरणले मागे अनुसार कर्मचारी खटाएपछि मात्रै अरू कर्मचारी सरह गर्नु होला भनेको थिएँ र त्यही अनुसार हामीले खटाइसकेका छ। त्यो मध्ये केही कर्मचारी हाजिर पनि भइसकेका छन्। कर्मचारीहरू प्राधिकरणमा केही समय अगाडि अति धेरै अनिच्छा देखाए त्यहाँ जानलाई। अहिले फेरि पछिल्लो समयमा अति धेरै यो तलब बराबरको सुविधा भत्ता यी कुराहरू भइसकेपछि कर्मचारी फेरि यति धेरै उत्साहित भएर जान खोजे भन्ने विषय चाहिँ किनभने जनता त यो विषयमा प्रष्ट हुन चाहन्छ। होइन, त्यस्तो धेरै होइन। अहिलेसम्म कुनै भत्ता दिने निर्णय भएको छैन। होइन, अब जाने भनेको उत्साह धेरै भएको चाहिँ होइन। अब खटाएको कर्मचारीहरू गइरहेछन्, त्यस अर्थमा त्यस्तो धेरै उत्साह भनेर त्यहाँ जानै पाऊँ भन्ने चाहिँ होइन। त त्यहाँ चाहिँ के हो भने त्यहाँ गएर काम गर्न सक्ने चाहियो। त्यसैले त्यहाँ अहिलेसम्म कुनै भत्ताको निर्णय भएको अवस्था छैन। कति 216 दरबन्दी भनेकोमा 42 जना मात्र गए? होइन, त्यो त यसो भने उसले त केन्द्रमा अफिस खोलेको छ नि, उसको त 6वटा क्लस्टर हुन्छ। भोलि क्लस्टरमा जाने बेलामा चाहिन्छ नि त कर्मचारी। त्यो त उसको अर्गानोग्राम स्वीकृत भयो, उसले कार्यविधिका कुराहरूमा हामीले नै गरिदिइरहेछौँ। प्रधानमन्त्री कार्यालयले 3टा कार्यविधि बनाएर अब प्राधिकरणले बनाएर हामीसँग राय माग्नुपर्ने, हामीले बनाएर छिटो गर्न भनेर पठाइसकेका छौँ। 3टा, एउटा त हामीले छिटै क्याबिनेट लाँदैछौँ, अरू 3टा त्यहाँ छ, अरू 2-3टा बनाउनु बाँकी छ। र प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा हामीले कानुन हेर्ने सचिवको संयोजकत्वमा समिति बनाएर हामी कार्यविधि बनाएर हामी सहयोग गरिरहेछौँ। भनेको यो चिज जस्तै प्राधिकरणको संगठन संरचना र जनशक्ति व्यवस्थाका लागि खाका तयार गर्ने चिज पुनर्स्थापना तथा पुनर्निर्माण सम्बन्धी नीति तयार गरेर कार्यविधिहरू तयार हुने क्रममा छ। अनि त्यस सम्बन्धी नियमावली तयार गरेर दिने काम, नियमावली चाहिँ उनीहरूले बनाएर ल्याउन बाँकी छ। त्यसको नियमावली अरू 2-3टा कार्यविधि हामीले बनाएर दिइसक्यौँ। एउटा त अब अन्तिम चरणमा आइसक्यो, हामी क्याबिनेटमा सायद सम्भवतः अब हामी आउने क्याबिनेटमा स्वीकृत गर्छौँ प्रोक्योरमेन्टको चाहिँ।
तर मैले भनेको के म अहिले तपाईँलाई कार्यविधिहरू अब करिब 5-7 दिन 1 हप्तामा टुङ्गिनेवाला छ। अब हामीले 4वटा हामीले बनाइसकेका छ, बाँकी उनीहरूले बनाउनु पर्ने छ। बनाउने कुरा हामीले सहजीकरण गर्न चाहन्छौँ र यहाँले सहजीकरण कुरा गर्नु अहिलेसम्म प्राधिकरणले भनेको रिक्वेस्ट गरेको कुनै पनि कुरा हाम्रो टेबलमा पेन्डिङ छैन। त्यसले काम गर्ने कुरामा हाम्रो जहिले पनि सहयोग हुन्छ, किनभने प्राधिकरणको कुरा होइन, कुरा जनतालाई सेवा दिने कुरा हो। पहिला 5 लाख भनेर यहाँहरूले निकाल्नुभयो तथ्याङ्क, त्यसपछि फेरि थपिएर 7 लाख अब यो कुरालाई अहिले फेरि तथ्याङ्क सङ्कलनमा अगाडि बढ्यो। अहिले तथ्याङ्क सङ्कलन चाहिँ के हो भनेदेखि हाउजिङको लागि चाहिँ जुन डोनरहरूसँग सम्झौता भयो त्यसमा चाहिँ तथ्याङ्क भेरिफाई गरेर मात्रै दिने भन्ने पर्या रहेछ। त्यो हिसाबले चाहिँ अहिले प्राधिकरणले नै खटाइरहेको छ र प्राधिकरणको प्लानिङ के छ अहिलेसम्म भने हामीसँग पनि छलफल भएको छ। अब कार्यविधि बनाउने तथ्याङ्क ल्याइसकेपछि कमसेकम वैशाख 12 गतेभन्दा अगाडि पहिलो किस्ता स्वरूप 50,000 रुपियाँ दिने। 15,000 पहिले दिइसक्यो। यहाँले भन्नुभयो न्यानो कपडाको लागि 6 अरब रुपियाँ चाहिँ नेपाल सरकारले 10,000 गदरले बाँडिसक्यो होइन। त्यो त वास्तवमा पहिल्यै हामीले गर्न सके बाँड्नु पर्दैन थियो। फ्रन्ट लाइनमा तथ्याङ्क राम्रो भइदिए भए पर्दैन थियो। हामीले यसरी दिइरहेका छौँ। तथ्याङ्क जस्तै तथ्याङ्क सङ्कलनमा पनि यहाँहरू नै खटिनु भएको थियो, कर्मचारीहरू नै खटिया होइन। अब कर्मचारीले पहिला लिएर आए, किल भयो होइन, त्यसपछि त्यो तथ्याङ्क पनि फेरि फेल खायो। फेरि हामी फेल यस्तो भयो कि फेलभन्दा पहिला हाम्रो सामाजिक संरचना हेर्नु पर्यो। हामीले कसरी हेर्छौँ सरकारलाई, सरकारी त हो भनेर आफूलाई पर्दाखेरि मात्रै कुरा गर्ने र जस्टिस नबोलिदिने, जे हो त्यही सत्य तथ्य नबोलिदिएर कुरो बिग्रिरहेको छ। योभन्दा पनि सही आउँछ प्रष्ट आउँछ भनेर भन्ने अहिलेको आधार चाहिँ के हो? हामीले भनेको छौँ रेपिड एसेसमेन्ट, यो इलेक्ट्रिक रेपिड एसेसमेन्टबाट चाहिँ हामी त्यो त यस्तो हुन्छ। अहिले यति 2 दिनको कुरा हो कि यति लामो समय भइसक्यो, छुटेको मान्छे पनि जागरण भइसक्नु भएको छ। उहाँहरूले पनि भन्नुभयो नम्बर 1। नम्बर 2 उनीहरू फिल्ड भेरिफिकेसन गरेर आउँछन्। आउँदाखेरि त विश्वास त काहीँ गर्नै पर्यो होइन। अब अर्को कुरा चाहिँ अब जिल्ला स्तरीय समन्वय समिति गठन गरिसकेका छ प्राधिकरणले, त्यो समन्वय समितिले पनि अलिकति हेर्ला। त्यसैले अब यसको जरो त के हो भनेदेखि हामी कति तयार थियौँ, हाम्रो तथ्याङ्क प्रणाली कस्तो छ, व्यक्तिगत घटना दर्ता प्रणाली कस्तो छ, घरको अभिलेख प्रणाली कस्तो छ, यी सबै कुराहरूमा हामी कति सहयोगी र समन्वय गर्ने हाम्रो सामाजिक संस्कार छ, अरूको सरकारमा बोल्ने र सिस्टममा बोल्ने हाम्रो कति बानी छ, यी सबै कुराहरू हाम्रा गभर्नेन्सको पर्फेक्टनेस सोसाइटीबाटै सुरु हुन्छ, घर परिवारबाटै सुरु हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि यो भयो, किनभने हामीले यो तयारी थिएन। तयारी गर्ने हाम्रो सिस्टमभित्रै यति धेरै नभएको कारणले यो आएको। तर जे भए पनि अब नीतिगत हिसाबले क्लियर छ, समयमा हामीले गर्न सकेनौँ, त्यो अर्कै कुरा, विविध कारण छन्। यो यहाँहरूले पनि जान्नु भएको छ, सबैले जान्नु भएको छ। अब एउटै क्षेत्रलाई मात्रै दोष दिने कुरा छैन। अर्को कुरा के छ भने घर बनाउने बेला पनि बिल्डिङ कोड पालना नगरिदिएर पनि धेरै नोक्सान भएको छ। नीति त छ नि। बिहाले अघि भन्दै हुनुहुन्थ्यो नि, हामीले यो काम गर्दैछौँ भनेर, त्यसपछि हामीले 10,000 दियौँ, अनि त्यसपछि नीति नियम यो 2 लाख हामीले वितरण गर्ने बनायौँ, यहाँसम्म पुग्यो भन्दै हुनुहुन्थ्यो। अब त्यसपछि त के भनेदेखि यो त व्यक्तिगत हिसाबको कुरा हो, व्यक्तिगत घर परिवारलाई दिने कुरा। त्यो बाहेक सार्वजनिक निर्माणको कुरामा सडक निर्माणका कामहरू भइरहेका छन्, सुरु भएको छ। अर्थात् यसलाई जोड्दा त सुरुमा अवरुद्ध भएको सेवालाई सुचारू गर्ने काम त भयो नि। विभिन्न बाटाहरू अवरुद्ध थिए, सारा ठाउँहरू अवरुद्ध थिए, डेब्रिज क्लियरेन्सको कुराहरू थियो, थुप्रै कामहरू त भयो नि। अब त्यो सार्वजनिक सरकारका चाहिँ पूर्वाधारहरू बनाउने एउटा पाटो भयो। अर्को सामुदायिक पूर्वाधारहरू, स्कुल बिल्डिङ, स्वास्थ्य चौकी, स्वास्थ्यले चाहिँ मलाई लाग्छ कति 500-700 स्वास्थ्य चौकीहरू बनाउने गरी सिधै डाइरेक्ट कन्ट्याक्ट गरेको भनेर चाहिँ व्याख्या गरेर आइराखेको छ। त्यस्तै अरू गाविसका भवनहरू, नगरपालिकाका भवनहरू, जिल्ला स्थित कार्यालयका भवनहरू त भइरहेकै छन्। त्यो दोस्रो क्याटेगोरी भयो। तेस्रो क्याटेगोरीमा विश्व सम्पदा सूचीमा परेका सांस्कृतिक सम्पदाहरूको पनि छुट्टा छुट्टै हामीले बैठक गरेर के छ कसो छ, अर्थमै पनि अलिकति सुरुमा कार्यविधिमा चाहिँ छलफल भएको थियो, त्यसलाई अगाडि बढाउने कामहरू भइरहेको छ। यो सबै चाहिँ कसरी भन्छ अलिकति कन्फ्युजन जस्तो देखिएको छैन? जस्तै सांस्कृतिक सम्पदाहरू, निकायहरू कसले त्यसमा प्राधिकरणको भूमिका के हुन्छ? त्यसले गरेर अस्पतालहरू, शिक्षालयहरू चाहिँ कसले बनाउँछ? त्यसमा दुईटा मोडेल छ। अहिलेसम्म हामीले सोचेको के छ भने प्राधिकरणले चाहिँ एउटा पोलिसी ओभरसाइट गर्छ, सहजीकरण गर्छ र लाइन एजेन्सीले नगरेको कार्यान्वयन पनि कुनै गर्नुपर्ने हुनसक्छ। र अहिलेसम्मको मोडालिटी के छ भने यद्यपि फाइनल भइसकेको छैन, हाम्रो सोच र प्राधिकरणसँग कुरा भएको के छ भने विद्यालय भवन शिक्षाले बनाउँछ, त्यहाँ जनशक्ति दिए भयो, चाहिन्छ भने थपे भयो। त्यस्तै अरू गाविस स्थानीय निकायको पूर्वाधार त स्थानीय निकायले बनाइरहेकै छन्। अरू सडक बनाउने काम सडक विभागले गरिरहेकै छ।
सहरी विकासले सार्वजनिक सरकारी भवनहरू बनाउने काम गरिरहेकै छ र सम्पदाहरूको चाहिँ पुरातत्व विभाग मार्फत विश्व सम्पदा सूचीमा परेका कुराहरू त्यसरी जाने सेक्टरल रेस्पोन्सिबिलिटी अनुसार प्राधिकरणको समन्वयमा प्राधिकरणको अब निर्देशन पनि हुनसक्छ भोलि त्यसमा जाने गरी अहिले अगाडि बढिरहेको छ। त्यही खालको कार्यविधि बन्दैछ त्यसो भए अहिलेसम्मको हिसाबमा त्यही छ। अब होइन भोलि प्राधिकरणले सबै गर्छु भन्ने खालको कुरो आउन सक्ला, तर त्यो सम्भव चाहिँ देखिँदैन। हाम्रो बुझाइ के छ भने कहाँबाट आउँछ र, त्यसमा भइरहेको संरचनाबाट जानुपर्ने हो। भइरहेको जुन संरचनालाई थप एक्स्ट्रा जिम्मेवारी दिने कुरा हो। अब यहाँ अझ एउटा कुरो जानकारी गराउँ, सुरुमै हुन त म त्यति बेला अर्कै मन्त्रालयको सचिव थिएँ र मैले त्यति बेला के भने यत्रो बिल्डिङहरू कोल्याप्स भए, नष्ट भए, भत्के, यत्रो दुःखद अवस्थामा भवन विभाग अन्तर्गत 14 जिल्लामा 14वटा कार्यालय खोल्नुपर्छ भनेर मैले पहिला प्रस्ताव राखेको र अहिले 14 जिल्लामा कार्यालय खुलेको छ। कार्यालय स्थापना भएपछि हाउजिङको पार्टमा त्यो कम्पिटेन्ट अथोरिटीले नै हेर्नुपर्छ, किनभने जसले जे जान्दछ त्यो हेर्ने होइन कि जसलाई कानुन त जान्नुपर्ने र हुनुपर्ने गर्नुपर्ने निकायले काम गर्नुपर्छ भन्ने हिसाबमा त्यसको पूर्वाधार संरचना भएर तुरुन्तै त्यसको हामीले चाहिँ कार्यालय खोल्ने कुरामा यद्यपि म अन्यत्रै भए पनि पहिला प्रस्ताव चाहिँ सचिव बैठकमा मैले राखेको हो। किन त भन्दा लोकल लेभलमा काम गरेको एक्सपिरियन्सको आधारमा कि त्यो एउटा स्थानीय निकायसँग त्यो एक्सपर्टिज छैन। हुन त अब हाम्रो हाइराइज बिल्डिङमा समग्रतामै प्रब्लम छ, तैपनि त्यो भएर कार्यालयहरू खोलेर अब चाहिँ अगाडि गइरहेको छ। यहाँले स्थानीय निकायमा लामो समयसम्म काम गर्नुभयो, पुनर्निर्माण गर्ने भनेकै स्थानीय निकायले हो जस्तो बुझिन्छ र हुन पनि हो। गाविस नगरपालिका बेगर जीविस बेगर त पुनर्निर्माण सम्भव पनि छैन। तर अहिले उनीहरूको कन्फ्युजन यहाँले बुझ्नु भएको छ। 50,000 कति बेला दिने, 17वटा मोडलको घरबाट त्यही नक्साबाट घर बनाउन दिने हो कि अरू मोडलमा पनि जान सक्छन्? स्थानीयको छुट्टै कन्फ्युजन छ, त्यहाँका कर्मचारीहरूको गाविस नगरपालिकाको कन्फ्युजन छुट्टै छ। त्यो छैन। स्थानीय र सहरी विकासको एउटा केन्द्रीय समन्वय इकाइ जस्तो बनाएको छ र त्यत्रो कन्फ्युजन चाहिँ उनीहरूले क्लियर गर्छ। अब यो त्यो क्लियर भइसकेको छ र नक्साको डिजाइन चाहिँ भवनले नै गर्ने हो। होइन, 17वटा डिजाइनमै घर बनाउनु पर्ने बाध्यता हो त्यसो भए? होइन, अब घर बनाउनेको स्पिरिट चाहिँ के हो भने भूकम्पीय जोखिम न्यूनीकरण हुनु पर्यो, जोखिम रहित। जोखिम हुनु भएन फेरि भूकम्प आउँदा नभत्किने गरी बनाउनुपर्छ भन्ने नै हो त्यसमा त। नक्सा जे भने जसलाई जत्रो चाहिए पनि अरू कुरा त होइन त्यसमा। होइन, अहिले प्रत्येक गाविस प्रत्येक नगरपालिकामा देखिएको समस्या के हो भन्दा हामीले फिल्डमा गएर बुझ्दाखेरि घर धनीहरू प्रभावितहरू आउनु भएको छ, म चाहिँ घर बनाउँछु भनेर राज्यको सहयोग पनि लिन चाहनुहुन्छ, लिनै पर्यो। तर बाध्यकारी छ 17वटा नियम घरभित्र मोडल चाहिँ उसले गाविस नगरपालिकाले के दिन्छ भन्दा यो 17वटा घर चुज गर्नुहोस् भन्छ। उसले त्यो 17वटा घर चुज गर्न सकिरहेको छैन। मलाई योभन्दा अलिक पृथक चाहिन्छ है घर भन्छ। होइन, अब पृथक यस्तो हो, घर बनाउँदाखेरि अहिलेको सरकारले भनेको कुरा के हो भने बिल्डिङ कोडमा धेरै कुरो परेको छ अनि घर बनाउँदा सुरक्षित घर बनाउनु भन्ने हो। त्यो मोडेलभन्दा बाहिर जाने कुरा त मोडेलभन्दा बढ्दा यो ठुलो चाहियो भन्यो भने त त्यहाँ त जिल्ला भवन कार्यालयमा जाँदा भइगयो नि। त्यो कुरा क्लियर त बनाइदिनु पर्यो। क्लियर त अब तपाईँको तथ्याङ्क आइसकेर 50,000 दिने बेलासम्म क्लियर हुँदै जाला। अहिले त त्यतिकै गर्ने कुरा त छैन। गर्दाखेरि त जान्नेले त आफूले बनाउनु पर्यो। योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो अहिले तपाईँको यो सबै कुराहरू चाहिँ लोकल बडीमा धन्न अहिले निर्वाचित जनप्रतिनिधिहरू नहुँदा 13 वर्षदेखि नहुँदाखेरि पनि 14 वर्षदेखि नहुँदा पनि काम चाहिँ भइरहेको छ। संसारमा कहीँ यति निर्वाचनै नभइकन यत्रो समय लोकल बडीले काम गरेको चाहिँ बिरलै पाइहाला। तर लोकल इलेक्सन भइदिएको भए यो मेयरहरू हुनुहुन्थ्यो, गाविस अध्यक्ष हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले धेरै कुराहरू क्लियर गर्नुहुन्थ्यो। जनशक्तिले जनता परिचालन कर्मचारीबाट गर्ने कुरा धेरै गाह्रो कुरा हो। यो विभिन्न इक्जाम्पलले देखाइसकेका छ नि। अवश्य त्यो हुँदै पनि उनीहरूले काम गरिरहेका छन्। अहिले लोकल बडीमा जुन खालको काम छ फ्रन्ट लाइनमा काम त भइरहेको छ। अब होला सोचेको खोजेको अनुसारको पर्फेक्सन नहुन सक्छ, तर त्यसलाई सहजीकरण गर्ने काममा त वास्तवमा निर्वाचित जनप्रतिनिधि भइदिए भए हाम्रो पुनर्निर्माणमा स्थानीय निकायको भूमिका चाहिँ कति छ? त्यो भूमिका चाहिँ अहिले हामीले उनीहरूलाई त्यो रूपमा हाम्रो नीति नियम कानुन कार्यविधिमा चाहिँ राखिएको छ कि छैन? कार्यविधिमा त प्राधिकरणले समन्वय गर्ने हिसाबले प्राधिकरणको कार्यविधि लागू हुन्छ। प्राधिकरणले बनाएर भन्दा हामीले पनि सहयोग गरेका छौँ। त्यो स्वीकृत भइसकेपछि त्यो कार्यविधि लागू हुन्छ। यसको कार्यविधि नै छुट्टै हुन्छ पुनर्निर्माण। त्यस अर्थमा उनीहरूले गर्ने हो। त जहाँसम्म यहाँले भन्नुभयो अब स्थानीय निकायको क्यापासिटीको कुरा त के भने एकाएक हामीले कर्मचारी थपेर गर्ने कुरा त होइन। त्यो हुँदा चाहिँ हामी टेम्पोररी एडजस्टमेन्ट आउटसोर्सिङ गर्ने, काजमा लाने, जिल्ला तहमासम्म लाने कुराहरू र अहिले प्राधिकरणले सोचिरहेको छ के भनेदेखि चाहिँ
यो रिसोर्स सेन्टर विभिन्न क्लस्टरमा रिसोर्स सेन्टर बनाएर सहजीकरण गर्ने भन्ने हिसाबले त्यसरी चाहिँ अगाडि बढिरहेको छ र रकम दिनुभन्दा अगाडि यी सबै कन्फ्युजनहरू प्राधिकरणले र शहरी विकास मन्त्रालयले क्लियर गरेर भवन विभागले क्लियर गरेर जिल्ला भवन कार्यालयमा जिल्ला समन्वय समितिमा स्रोत रिसोर्स सेन्टर जुन क्लस्टर हुने यी कुराहरू चाहिँ क्लियर हुन्छन् र प्राधिकरणले लाइन एजेन्सीसित लाइन मिनिस्ट्रीसित मिलेर रिक्रुटमेन्टको प्रोसेसहरू पनि अगाडि बढाउँछ। यत्रो काम गर्नु छ, हाम्रो कर्मचारी तन्त्र अथवा हाम्रो सिस्टम हामीले जसरी काम गरिरहेका छौँ, हामीले विकास बजेट पनि सही समयमा सदुपयोग गर्न सकिरहेका छैनौँ। अहिले चालु आर्थिक वर्षको कुरा गर्ने भने 8-10% मात्र विकास बजेट खर्च भएको छ भन्ने खालको गुनासोहरू सुन्न आएको छ। यत्रो बजेट, यत्रो पुनर्निर्माण र यहाँहरू नै परिचालित भएर स्थानीय निकाय अथवा कर्मचारी तन्त्र नै परिचालित भएर पुनर्निर्माण गर्नु छ, अपेक्षा कसरी गर्ने? अब एउटा कुरा त हाम्रो पुँजीगत खर्च हुने टेन्डेन्सी चाहिँ विगतमा नि यस्तै हो। लास्टमा तेस्रो चौमासिको बढ्ता हुने अब जति गर्दा पनि सुधार हुन सकेको छैन, त्यो भइराखेकै छ। तर अब अहिलेको अप्ठ्यारो यहाँले बुझ्नु भएकै छ। अहिले चाहिँ अब हुन त हामीले ठुलो प्रोजेक्टहरूलाई अलिकति आयोजनाहरूलाई फ्युल उपलब्ध गराउने भनेर भने पनि छौँ, अलिअलि उपलब्ध पनि भएको छ। त्यसकारण अहिले यो असहजताको कारणले जुन खालको अप्ठ्यारो परेको छ बजारमा, त्यो अप्ठ्यारोको कारणले पनि ढिलो भएको चाहिँ छ। र यो अहिलेको विशेष परिस्थितिलाई जनरलाइज गरेर हामी फ्रस्ट्रेटेड हुने कुरा चाहिँ होइन। तर समस्या चाहिँ कहाँनिर छ भनेदेखि सबैले काम गर्ने, फ्रन्ट लाइनमा काम गर्ने एउटा वर्किङ इन्भाइरोमेन्ट चाहिँ बनाउन जरुरी छ। विभिन्न खालका समस्याहरू विभिन्न ठाउँमा छन् र ती सबै समस्याहरू वान साइज फिट्स अल भन्ने हिसाबमा समाधान गर्न सकिन्न। त्यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले विभिन्न एउटा एक खालको समझदारी सबै तहबाट जोसँग जे जस्तो जिम्मेवारी छ त्यो अनुसार चाहिँ इन्क्लुडिङ मिडिया लगायत हामीले पोजिटिभ कुराहरू चाहिँ हामी ल्याउनु पर्ने। जस्तै मैले अगाडि हामीले एक हप्ता 10 दिनमा 6 अरब बाँड्यौँ होइन। 4 अरब बाँडिसक्दा पनि बाँड्नै सकेन भनेर आइरहेको हुन्थ्यो, किनभने 4 अरब त बाँड्यो भनेर त्यस्तो खालको पोजिटिभली स्टार्टिङ नहुने कि 1 अरब बाँकी छ अथवा एउटाले पाएन भनेर आउने, यति धेरैले पाए भन्ने कुराबाट सुरु गरेर तर यतिले बाँकी छ है भनेर आउने खालको त्यस्तो खालको पोजिटिभली हेर्दाखेरि हामीले वास्तवमा नकारात्मक सन्देश दिएर हाम्रो भइरहेको ऊर्जालाई नोक्सान पार्नु चाहिँ हुँदैन। अब यो त हामीले जानेका छौँ, विभिन्न ठाउँमा विभिन्न समस्या छन्। कर्मचारी तन्त्रले काम गरेको पनि छ, कतिपय ठाउँमा अप्ठ्यारो पनि छ, काहीँ राजनीतिक हस्तक्षेपका कुराहरू पनि छन्, विभिन्न कुराहरू छन्, काहीँ इनइफिसियन्सीको कुराहरू छ, काहीँ इफिसियन्सीलाई हस्तक्षेप गर्नुपर्ने अवस्था पनि होला। यो थुप्रै कुराहरू छन्। त्यसकारण यो हामीले एउटा बसाइमा गभर्नेन्सको र ब्युरोक्रेसीको सबै एनालिसिस गर्न सक्दैनौँ। तर कुरा चाहिँ के हो भने अहिले जेसुकै भए पनि अब ढिलै भए पनि प्राधिकरण बनेको छ। बिचमा कन्फ्युजन थियो, लाइन मिनिस्ट्रीले केही काम गरेका थिए र अहिले प्राधिकरणले गर्न खोजेको कुरा र प्राधिकरणले पनि लाइन मिनिस्ट्रीको एक्सपर्टिजलाई प्रयोग गर्नुपर्छ र लाइन मिनिस्ट्रीले पनि प्राधिकरणले चाहिँ के भने सहयोग गर्न आएको निकाय हो, त्यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। किन भन्दा अल्टिमेटली हाम्रो काम चाहिँ नागरिकलाई सहयोग गर्ने हो, मुलुकको काम गर्ने हो र उद्देश्य एउटै हो भन्ने हिसाबमा चाहिँ जानुपर्छ। अहिले यहाँले र नेपालको ब्युरोक्रेसीले चाहिँ यो हाउस बिल्डिङ मात्र होइन, अब हाम्रो गुडविल र पर्फर्मेन्स बिल्डिङको पनि अवसर हो भनेर लिनुभएको छ। त्यसो भए होइन, अब हामीले भन्नु चाहिँ भनेका छौँ हेर्नुहोस्। तर अब समस्या चाहिँ के छ भने यो कुराहरूलाई ब्युरोक्रेसी भने चाहिँ यो 3 पुस्तासँगै हुन्छ अरे के। तपाईँको भनौँ न 21 वर्ष अधिकृत कुरा गर्नुहुन्छ भने 21-22 वर्षदेखि 58 वर्षसम्मको एउटा जमात हो। अब यो कुन कालखण्डमा कसरी आएको छ, कुन खालको एक्सपर्टिज छ भन्ने कुरो एक ठाउँमा छ भने हामीले ब्युरोक्रेसीलाई कम्पिटेटिभ बनाइदिने कुराहरूमा चाहिँ अलिकति पोलिटिकल ड्राइभ पनि चाहिन्छ। ब्युरोक्रेसीलाई ड्राइभ गर्नलाई पोलिटिकल्ली होइन कामको मूल्याङ्कन गर्न सहज बनाइदिने, हस्तक्षेप नगरिदिने, रिजल्ट खोजिदिने। तर त्यसमा हस्तक्षेप नगर्ने, चुप लाएर बस्ने भने आयो। रिजल्ट किन भएन भनेर क्वेसन गर्ने, रिजल्ट कसरी आउँछ भन्ने सोच हुनुपर्ने खालको हिसाबले यो ट्रान्जिसन भएको कारणले गर्दा पोलिटिकल चेन्जेस हुँदा ब्युरोक्रेटिक चेन्जेस पनि नहोस् भन्दा भन्दै पनि हुन्छ। यसले गर्दा यसको लिडर र क्याप्टेन त अहिले तपाईँ हुनुहुन्छ नि। होइन होइन, यो ठुलो क्याप्टेनको कुरा भन्नुभयो नि, मैले एउटा पनि मान्छे सार्न सक्दिनँ होइन। मैले पर्सुएसन गर्ने हो, अप्सन भनिदिने हो। अप्सन नमानेको अवस्थामा केही लाग्दैन। मैले यो कुरो भनेको थिएँ भनेर नेपालको पोलिटिकल पार्टी र यता ब्युरोक्रेसीलाई चाहिँ अब कसरी लाने, कसरी लाने भन्दा अगाडि के होइन मैले भने अप्ठ्याराहरू थिए, समझदारीहरू थिए भन्ने विषय त यहाँले त राम्रोसँग बुझ्नु भएको छ। होइन, कुरा के छ भने ब्युरोक्रेसीले राम्रोसँग काम गर्छ, राम्रोसँग बनाउनुपर्छ, न्युट्रल हुनुपर्छ, पर्फर्मेन्स हुनुपर्छ भन्ने खालको सोच सबै पोलिटिकल पार्टीमा हुनु पऱ्यो नि होइन। आफू हुँदाखेरि आफूले छाने मान्छे लाने, त्यो अर्को हुँदा अर्काले छाने भने रिस गर्न पाइएन नि। त्यसैले यो कुराहरू के छ भने मुख्य सचिवले चाहिँ होला पोजिसनको हिसाबले हो,
तर अथोरिटीको हिसाबले कोही मान्छे मैले एकजना खरदार पनि सार्ने अधिकार मुख्य सचिवलाई छैन भन्ने हो। पर्सुएसन गर्ने सिस्टमले गर्नुहोस् भन्ने हो। सिस्टमले गर्नुहोस् त काहीँ हुन्छ पनि काहीँ हुँदैन पनि होइन। त्यो कारणले गर्दाखेरि त मुख्य सचिवलाई अहिले धेरै क्वेसन आइरहेछ। जस्तो म मुख्य सचिव हुने बित्तिकै पनि तेरो के चाहिँ भिजन छ भन्नु, मैले भने मेरो आफ्नो भिजन मैले कसरी कार्यान्वयन गर्न सक्छु, मुलुकको भिजन जे छ त्यही भनेर मैले इमिडिएट एक्सन प्लान बनाएको। त्यो मैले पार्टिसिपेटिभ वेमा गर्नुपर्ने कुराहरू धेरै भनेर चाहिँ हाम्रो वेबसाइटमा पनि छ, हामीले धेरै कुरा भनेका छौँ। त क्वेसन चाहिँ कहाँनिर आउँछ भने मुख्य सचिवले के हो भने बिफोर डिसिजन अप्सन भन्ने रे, आफ्टर डिसिजन कराएर काम छैन होइन। त्यो मैले आफ्नो ठाउँबाट गरिरहेको छु। तपाईँले हेर्नुहोस् पछिल्लोचोटि सचिव बढाएको कुरा हेर्नुहोस्, सचिवहरूको पोस्टिङकै कुराहरू हेर्नुहोस्। सुरुमा नियुक्ति हुने क्षेत्रीय प्रशासन जान्छ, सिनियर मान्छे मन्त्रालय आउने हिसाब दुईचोटिमा त ठिक छ। मेरो अन्तिम प्रश्न फेरि पनि यहाँको विद्यावारिधीसँग जोडिन्छ। यहाँ डक्टर हुनुहुन्छ, यो फिस्कल डिसेन्ट्रलाइजेसनमा यहाँको विद्यावारिधी हो, पिएचडी हो। यो पढाइको अनुभवलाई चाहिँ अब कसरी व्यवहारमा उतार्नुहुन्छ? पढाइको विषय के थियो र होइन त्यो त हेर्नुहोस् यसलाई कसरी मेरो विद्यावारिधीको पढाइ सँगसँगै मैले धेरै काम गरेको छु। तपाईँलाई थाहा होला, मेरै नेतृत्वभन्दा फरक नपर्ला, हामीले स्थानीय निकायमा 10 वर्षभन्दा 12 वर्षभन्दा बढी हो हामीले सूत्रमा आधारित रहेर अनुदान पठाउँछौँ। फिस्कल डिसेन्ट्रलाइजेसनले एउटा त्यो चाहिँ के भने रिसोर्सको जुडिसियस वितरण हुनुपर्छ भन्छ होइन। त्यो हामीले गरेका छौँ, फर्मुलामा रहेर त्यो चाहिँ हामीले बनाएका छौँ। र हामी हरेक ठाउँमा के हेर्छौँ भनेदेखि चाहिँ 3टा कुरा हामी भन्छौँ, फङ्सन, फन्ड र फङ्सनरीसँगै जानुपर्छ। हाम्रो डिजाइन के हो भने ट्रेडिसनल टाइपको डिजाइनमा इन्क्रिमेन्टल सुधार गर्नुको कारणले गर्दाखेरि अहिले यो ब्युरोक्रेसीमा समस्या आएको। हामी एकचोटि चेन्ज गर्न सक्दैनौँ। भनिन्छ संसारमा सबभन्दा ढिलो चेन्ज ब्युरोक्रेसीमा हुन्छ। सरकार यस्तो हो कि जसले क्रिएट गर्न जान्दछ, खारेज गर्न जान्दैन होइन। मैले 90s लिटरेचरमा पढेको थिएँ। अमेरिकामा 12,000वटा कृषिका अफिस छन्, जिडिपीको कन्ट्रिब्युसन कृषिको जम्मा जिडिपीमा 3% छ, तर कार्यालय खारेज गर्न सक्दैन भनेर सायद अल गोरको रिपोर्टमा थियो। भनेको ब्युरोक्रेसी अथवा गभर्मेन्ट भनेको चिज चाहिँ त्यस्तो हो। तर अब हामीले अब यो हेर्दाखेरि भाइबल युनिट हुनुपर्छ लोकल गभर्मेन्ट भन्ने हो, कुनै पनि गभर्मेन्ट होइन। त्यो हिसाबले तपाईँले हेर्नु, मैले 4-5वटा किताब लेखेको छु। म 5औँ किताब मेरो थेसिसलाई नै मेरो दिल्लीबाट पब्लिस भएको छ। त्यो जुन थेसिस हो पिएचडीको डिजर्टेसन, त्यसलाई चाहिँ हामीले चाहिँ मैले एनालिसिस के गरेको छु भने कसले हु डज वाट, हु फाइनेन्स फर वाट भनेको के काम कसले कुन तहले गर्ने, त्यसलाई रिसोर्स राजस्व अधिकार कहाँ दिने, वित्तीय हस्तान्तरण कसरी गर्ने लगायतका कुराहरू चाहिँ त्यसमा चाहिँ छन्। तर यो कुरालाई के हो भने सबैले दरबन्दी सिर्जना गर्दा पुटिङ पिपुल फर्स्ट, पहिला डेलिभरी के हुन्छ भनेर हेर्नुपर्छ। त्यस कारण जानेको प्रयोग भनेको फर्मुलामा भएको छ, एमसिपिएममा भएको छ, लोकल बडीको न्यूनतम शर्त कार्य सम्पादन मापनमा। मैले त्यहाँ हुँदाखेरि कार्य सम्पादन करार कार्यकारी र एलडिओसँग फर द फर्स्ट टाइम त्यति ठुलो कार्य सम्पादन सब धेरै निकायसँग कसैले गरेको थिएन र अहिले हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। अरू निकायमा पनि बिस्तारै गएको छ भन्दा अब यो कतिपय कुराहरू के हुन्छ, रेडिनेस, परिवर्तनलाई आत्मसात गर्ने टिम भयो भने जाने प्रयोग गर्न सकिन्छ। ठिक छ, जे पढ्नुभयो, जे अनुभव छ, जे बुझाइ छ नि त्यसलाई चाहिँ त्यही रूपमा नै कार्यान्वयन, पुनर्निर्माणको सन्दर्भमा चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्नु होला, यो शुभकामना पनि छ। जाँदा जाँदै छोटो लिखित कमिटमेन्ट लिन चाहन्छु कि पुनर्निर्माणका सन्दर्भमा चाहिँ व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले यहाँको भूमिका र दायित्व के हुन्छ? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको सदस्य र नेपाल सरकारको मुख्य सचिवको हैसियतले गरिरहेको सक्रिय सहयोगलाई निरन्तरता दिने, यसै गरी रचनात्मक, सकारात्मक, नीतिगत, कार्यविधिगत र समन्वयात्मक भूमिका निरन्तर निर्वाह गर्ने। हस्, यो समय, संवाद र यो विचारको लागि हार्दिक धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो र हामीले के गरिरहेका छौँ भन्ने प्रश्न पार्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। अर्को हप्ता सुरक्षित सहर अनि बस्तीको अर्को बहस जोड्ने गरी हामी आउने नै छौँ। आज्ञा दिनुहोस्, नमस्कार। Talk of the Town. Talk of the Town.